नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। संविधान जारी भएको 5 वर्ष पूरा भएर 6औं वर्षमा प्रवेश गरेका छौँ। नेपालको नयाँ संविधान 2072 जारी भएसँगै मुलुक संघीयतामा गएको थियो र संघीय संरचना अनुसार तीनै तहको निर्वाचन भएर अहिले मुलुकमा तीनै तहका सरकारले आफ्नो क्षेत्रभित्र रहेर काम गरिरहेका छन्। संघीयता नेपालको विकासका लागि एउटा मूल मन्त्रकै रूपमा हेरिएको थियो र संघीयता भयो भने, हामी संघीयतामा गयौँ भने आम जनताको प्रशासनिकदेखि विकासका कामहरू छिटो छिटो हुन्छन् र जनप्रतिनिधिहरू घर नजिकै भेटिन्छन् भन्ने जुन परिकल्पना गरिएको थियो त्यसै अनुसार अहिले काम हुन राखेको छ कि छैन भन्ने विषय चर्चाको विषय छ। 5 वर्ष पूरा भएर संविधान 6औं वर्षमा प्रवेश गरिरहँदा सातै प्रदेशका मुख्यमन्त्रीसँग हामीले गरेको कुराकानीमा पनि संघीयताको कार्यान्वयन अलिकति कमजोर भएको छ भनेर उहाँहरूले भन्नुभयो। खास गरी केन्द्र सरकारले अधिकार दिन नखोजेको वा अहिले पनि पावर सेन्ट्रलाइज नै भएको भन्ने आशय उहाँहरूको थियो र प्रदेश सरकारले साझा र एकल अधिकारको पनि स्वतन्त्र रूपले प्रयोग गर्न नपाएका कारणले कतिपय काम कारबाहीमा कठिनाइ भएका छन् भनेर भन्ने गुनासा आइरहेकै छन्। संघीय सरकारको समेत राजधानी रहेको बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर भुइँयाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। बागमती प्रदेशमा सिँचाइको व्यवस्था, सडकको व्यवस्था तथा भौतिक पूर्वाधारको व्यवस्था कस्तो रहेको छ, कानुनी जटिलताहरू के छन् र प्रदेश सरकारको सक्रियता के छ भन्ने विषयमा आज उहाँसँग देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। भुइँयालजी, यहाँलाई स्वागत छ। नमस्कार। अब यहाँको कार्यकाल सुरु भएको धेरै त भएको छैन, तर अहिलेसम्म मन्त्रालयमा बसेर यहाँले गर्नुभएका महत्त्वपूर्ण कामहरू के हुन्? कति फलदायी भएको छ तपाईँ गएपछि तपाईँले नेतृत्व गरेको मन्त्रालय बागमती प्रदेशमा? मूलतः भौतिक पूर्वाधार विकास मन्त्रालयले हजुर गर्ने कामको रूपमा सडक पूर्वाधारसँग सम्बन्धित हामी काम गर्छौँ। हजुर यातायातलाई व्यवस्थित गर्ने काम पनि सँगै जोडेर गर्छौँ। हजुर खानेपानीको क्षेत्रमा हामीले काम गर्छौँ, भवनको क्षेत्रमा काम गर्छौँ र सिँचाइ तटबन्धको काम गर्छौँ। हजुर यी 4 कामहरू अगाडि बढाउने क्रममा तपाईँले मलाई सोध्नुभयो के काम गर्नुभएको छ। मलाई फागुनको 5 गते 6 बजे मैले सफलग्रहण गरेँ र त्यो सफलग्रहण गरिरहेको बखत मैले घडी देखाउँदै भनेको थिएँ अब घडी पल्ला हेरेर यो बागमती प्रदेशको कामका बारेमा तपाईँले देख्न पाउनुहुन्छ र लेख्न पनि पाउनुहुन्छ। त्यसो हुँदा पहिलो कामको केन्द्रबिन्दु मैले निर्वाचनमा गइरहेको बखत काठमाडौँ प्रदेश सभा 2बाट म निर्वाचित हुने मौका यो पटक पाएँ। संविधान सभाको सदस्य पनि मैले त्यही क्षेत्र काठमाडौँ निर्वाचन क्षेत्र 3बाट भएको थिएँ। र निर्वाचनमा मैले भनेको थिएँ यो मुलुकको लागि अब सुरुङ युगमा मुलुकलाई प्रवेश गराउनुपर्छ। त्यसका लागि कुलेखानी भीमफेरी सुरुङ मार्ग चाहिँ यदि खन्न पाइयो भने टिबिएमबाट टोल बोरिङ मेसिनबाट गरौँला, भएन भने म घरकै चाँदे लिएर गएर पनि खन्न सुरु गर्छु भने। चाँदे भनेको ठुलो खालको कोदालो हो। किनभने सुरुङ मार्ग व्यक्तिगत रूपमा म खन्छु भन्ने खन्न सुरु गरौँला भनेको थिएँ मैले चुनावमा भोट माग्दाखेरि। किन पनि भन्ने मसँग आँट आयो भने माधव कुमार नेपाल त्यतिखेर पार्टीको महासचिव हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको। हामी 6औं महाधिवेशन पछि फुटेका थियौँ। म जिल्ला विकास समिति काठमाडौँको उपसभापति थिएँ, साथै पार्टीको जिल्ला कमिटीको सचिव पनि थिएँ। त्यो बेलामा हामीले श्रमदानबाट घर घरमा कुटो कोदालो ल्याउन लगाएर माधव कुमार नेपालदेखि लिएर काठमाडौँ जिल्लाका सम्पूर्ण कार्यकर्ताहरू, मकवानपुर जिल्लाका सम्पूर्ण कार्यकर्ताहरू जोडिएर हामीले दक्षिणकालीबाट छैमलेबाट बाटो खन्न सुरु गऱ्यौँ। त्यो बाटो अहिले मदन भण्डारी मार्गको रूपमा स्थापित छ। यद्यपि त्यो श्रम अभियानबाट सुरु भएको थियो। मकै भटमास भुटिएर त्यहाँका दिदीबहिनीहरूले खुवाउनुभयो, गुन्द्रुक साँधेर त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले खुवाउनुभयो। हामीले काम पनि गर्ने मौका पऱ्यो। त्यो बाटो बनेको कारणले मदन भण्डारी मार्गको रूपमा त्यसलाई अगाडि बढाएको थियौँ। यो पटक संयोगले मै मन्त्री हुने अवस्था बन्यो र पहिलो काम केमा केन्द्रित गर्ने तपाईँहरू सोध्नु भएको छ। सुरुङ युगमा नेपाललाई प्रवेश गराउने, एउटा मात्रै सुरुङ होइन, धेरैवटा सुरुङहरू बनाउने, त्यसमा काम केन्द्रित गर्नुपर्छ। सडक प्रदेश चक्रपथ बनाउने भनेर पुष्पलाल प्रदेश चक्रपथको परिकल्पना गरेका छौँ। काठमाडौँ जिल्लाका
33वटै निर्वाचन क्षेत्रलाई पार्श्व क्षेत्र बनाएर काठमाडौँ उपत्यका काठ चक्रपथ भनेर अगाडि बढाएका छौँ र तपाईँका म आउँदा त्यसको फिजिबिलिटी स्टडीको रिपोर्ट बोकेर आएको छु। मैले किन त्यो भने जनताका बिचमा ठुला खालका काम पनि गर्ने, प्रदेश सिङ्गै समेट्ने गरी हामीले बागमती प्रदेश पुष्पलाल चक्रपथ भनेर 10 जिल्ला जोड्ने गरी हामी सुरु गरेका छौँ। 13 जिल्ला छन् जम्मा। त्यो 13 मध्ये 10 जिल्ला भएर त्यो चक्रपथ अगाडि बढ्छ। 4 ठाउँबाट काम प्रारम्भ हुन्छ। काठमाडौँ उपत्यका काठ चक्रपथ 6 ठाउँबाट सुरुवात हुन्छ र यसरी अलि ठुला काम पनि हामीले सोचेका छौँ। साथसाथै जिरीताल बहुउद्देश्य परियोजना, रुबी भ्याली एकीकृत विकास परियोजना, गोसाइँकुण्ड एकीकृत विकास परियोजना जस्ता परियोजना पनि हामीले परिकल्पना गरेका छौँ। ठुला योजनाहरूको परिकल्पना सडकहरूको एउटा छ। दोस्रो मझौला खालका सडकहरूको हाम्रो परिकल्पना छ। साना पनि सडकहरू हामीहरू निर्माण गर्छौँ। सडकको क्षेत्रतर्फ पनि यो पटक केही महिना पछाडि नै घरमै बसेर सवारी कर तिर्न पाइने मोटरसाइकल घरबाटै डिजिटल नेपालको प्रयोग लागि पनि काम गरिराखेका छौँ भन्ने कुरा हो। यसका लागि पेमेन्टको अवस्थामा जाने डिजिटल सिस्टमलाई हामी प्रयोगमा ल्याउँछौँ। त्यसका लागि टोली बनेको छ, विज्ञ टोली बनेको छ। त्यो विज्ञ टोलीको रिपोर्ट सँगसँगै हामी कार्यविधि पनि बनाउँछौँ। सँगसँगै सफ्टवेयरको विकासको काम पनि सँगै लैरहेका छौँ र केही महिनाभित्र इच्छुकहरूले घर घरबाटै पेमेन्ट तिर्न पाउने प्रणालीमा हामी लान्छौँ। म सडक र यो यातायात बागमती प्रदेश अब यहाँ बागमती प्रदेश सँगै मलाई 2-3टा कुरा भन्न दिनुहोस्। यो सँगसँगै कोभिड छ, उत्पादन नबढाए त खाना केही नपाइने रहेछ। यसका लागि हरियो परियोदेखि अनाजसम्म चाहिँदो रहेछ। यसैले गर्दा हिजो परम्परागत रूपले लिच्छवी कालदेखि सुरु भएका राजकुलोहरू, सिँचाइ कुलोहरू, साथसाथै लिफ्टको यो बीजको प्रणाली, अरू वैज्ञानिक नयाँ प्रयोगहरू प्रायसँगै लिएर गएर सिँचाइमा दोस्रो ध्यान हामी केन्द्रित गर्दैछौँ र नदी नियन्त्रणका कामहरू गर्न गइरहेका छौँ। ठुल्ठुला नदीहरूको तटबन्धको काम पनि हामी सँगै गर्छौँ। दोस्रो तेस्रो भवनको क्षेत्रमा हामीहरू काम गर्छौँ। चौथो एक घर एक धारा पुर्याएर आम जनतालाई शुद्ध खानेपानी खुवाउने यो पञ्चवर्षीय योजना हो। केन्द्रित छौँ। त्यो केन्द्रित मध्येको 2.5 वर्ष चान्चुन भयो। अब मैले त हिसाब गरेर 26 महिनाभित्र के गर्न सकिन्छ हामी निर्वाचनमा जानु अगाडि। स्थानीय निर्वाचनले 18 महिना पछाडि नै च्यापिसक्छ। त्यो स्थानीय निर्वाचनभन्दा र यो मूल आम निर्वाचनको बिचमा फेरि विकासका गतिविधिहरूमा अप्ठ्यारो पर्छ। टेन्डर गरेका काम त होला, उपभोक्ता समिति लिएर काम गर्नु मिल्दैन, कतिपय राजनीतिकरण हुने अवस्था पनि बन्छ। त्यसो भएको हुनाले यो 1 वर्ष र केही महिना बिचमा हामीले बुनेका सपनाहरूको करिब दिउँसो देखेका सपनाहरू पुरा गर्न केन्द्रित छौँ। केन्द्र सरकारसँगै अगाडि बढेर स्थानीय सरकारसँग सँगसँगै समन्वय पनि, सहकार्य पनि, सहअस्तित्वलाई पनि स्वीकार गरेर अगाडि बढ्ने हाम्रो नीति छ। यहाँकै घरभन्दा अलि माथि साँगुको छेउछाउतिर एउटा पानी घट्ट छ। त्यहाँ आटा पिस्न छोडेर, पिठो पिस्न छोडेर मानिसहरू पतञ्जलीको आटा अर्ग्यानिक भनेर किनेर खाइराखेको छ। हाम्रो मानसिकताको कुरा गर्ने हो भने यहाँले भन्नुभएका कतिपय महत्त्वपूर्ण कुरा छन्। सुरुङ मार्गका कुरा, रोडका कुरा, सिँचाइका कुरा, एक धाराका कुरा। तर जनस्तर हेर्ने हो भने नजिकै थाहा छ नि, यहाँले स्मरण गर्नुभयो नि, एउटा घट्ट छ त्यहाँ पिस्न छोडेर पतञ्जली आटा खाइराखेका छौँ हामी। त्यहाँका किसानले उत्पादन गरेको आलुले पनि उचित मूल्य नपाएर बेला बेलामा गुनासो आएको मैले प्रत्यक्ष देखेको छु। अझै पनि खाली खुट्टामाथि जङ्गलबाट दाउरा लिएर बेच्ने थुप्रै मानिस रहेछन्। उनीहरूलाई प्रदेश सरकारले छोएको छ। तपाईँले ठिक प्रश्न गर्नुभयो। तपाईँले भनेको त्यो पानीघट्टा नजिकै साली नदी पनि छ अलि तल हो। शिवपुरीको जङ्गलमा म त सल्लिबिर बोकेको मान्छे हो, दाउरा बोकेको मान्छे हो र हिजो मात्रै संविधान दिवस मनाउनको लागि शिवपुरीकै काखमा भएको कागेश्वरी धामसम्म पुग्ने 1000 सिडी निर्माण गर्ने र त्यो मध्येको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमबाट भौतिक मैले नै सिफारिस गरेको 10 लाख रुपियाँको काम सम्पन्न भएको थियो। जनताबाट जनसहायता 2 लाख रुपियाँ पनि थप जोडिएको थियो। 2 लाख भन्दा अझ बढी
त्यसको हिजो उद्घाटन गरियो र त्यो उद्घाटन केका लागि गरे भने संविधान दिवसमा यो वर्गले पनि आफ्नो अपनत्व गरोस् भनेर जम्मा 10 लाखको मात्रै योजना सम्पन्न भएको त्यो उद्घाटन गरियो। र हिजो एउटा थप काम अभियान सुरु भएको छ, तपाईँहरू सामाजिक सञ्जालमा हेर्नुहोला, मोरु 1 दिनुहोस् 2000 सिँढी निर्माण गर्नेछौँ भनेर एउटा अभियान। जनताबाट हामी मोरु 1 सङ्कलन गर्ने, मोरु 1 मोहर रुपैयाँ 1 जनताले दान गर्नुहोस्। हामी 2000 सिँढी बनाउनु छ कायेश्वरी धाममा, जनताकै सहभागितामा सिँढी बनाउने भनेर अगाडि बढ्यो। त्यसो हुँदा हिजो सँगै बसेको ठाउँमा भनेको सार्वजनिक समारोहमै 1,10,226 रुपियाँ उठ्यो। एक रुपियाँ नि लिया हुनाले मैले 26 रुपियाँ पनि तपाईँलाई हिसाब भनेको। तपाईँ त्यहाँ जनतासँग लाइभ सोध्नु होला, जीवन्त ढङ्गले सोध्नु होला, जनतासँग त्यो सहयोगको भावना पनि रहेछ। एउटा तिनै ठाउँ नजिकैको तपाईँले 7 गतेको कुरा गर्नुभयो भने अहिले आज पनि पानीघट्टा चल्दैछ, पानीघट्टा चल्दैछ। त्यो पानीघट्टालाई अब हामी त्यो प्रविधिलाई विकास गर्न चाहन्छौँ। जनतालाई घट्टामा पिसेको खानेकुरा अझ पौष्टिकता छै भनेर पनि सिकाउँछौँ, त्यो नसिकाएर पनि बिग्रेको छ। हिजोको हाम्रा परम्परा प्रविधिहरूमा केही सुधार गरेर सजिलो बनाएर प्रयोग पनि गर्न आवश्यक छ। हाम्रो आनी बानी भनेको अझ तपाईँले सोध्नु भएन, मलाई प्रश्न यसो भन्नु पर्थ्यो, 2 लिटर दुध बेच्न ल्याउने, अनि त्यो 2 लिटर दुधको चिया 2 लिटरै खाइसक्ने, कोक 2 लिटरै खाइसक्ने, अथवा रियोसियो पनि खाइसक्ने, त्यसपछि तासास पनि खेल्ने, गफगाफ पनि गर्ने, युरोपबाट भर्खर अथवा अमेरिकाबाट भर्खर सी जिनपिङलाई भेटेर भर्खर हात मिलाएर तात्तै हातमा आए जस्ता कम्युनिस्टहरू, कम्युनिस्टका कुरा गर्ने, समाजवादी कुरा गर्ने, अनि पुँजीवादीहरू चाहिँ भर्खर ट्रम्पलाई भेटेर आए जस्तो गरी कुरा गर्ने र मारामार गर्ने, अनि घरमा गएर श्रीमती पुग्ने। त्यो प्रवृत्तिका विरुद्ध जुझ्न मैले पर्छ। म त्यो सङ्गठन गर्दै आएको छु र मैले आज होइन, म 32 सालमा त 12 वर्षको थिएँ, 35 सालमा एसएलसी दिएको थिएँ, 35 पछाडिको लगातार यो अभियानमा छु। मैले किन तपाईँलाई यो भनिरहेको छु भने यो व्यक्तिको कुरा नगरौँ, यो हाम्रो सामाजिक अवधारणाको कुरा हो। तपाईँका सन्तान कति हो भनेर सोध्छन् मलाई, म निर्वाचनमा जाँदा छोरीहरू पनि सँगै हुन्छन्, अनि मेरा 2 छोरी या 3 छोरी म जब भन्छु अनि त्यसपछि नै मेरो सोध्छ। त्यो प्रश्न मेरा छोरीहरूका लागि अथवा दुर्गाजीका लागि त्यो त्यति प्रिय प्रश्न हो र। त्यसकारणले मैले समाजको चिन्तनको कुरा गर्दैछु। यो समाजको चिन्तनमा खरेटो कुचोले बढार्न पर्ने आवश्यकता छ। त्यसलाई 3टा कुराहरू म भन्न चाहन्छु। छोरा र छोरी बराबरी, गाउँ र सहर सुविधाले बराबरी। त्यसो भने त्यो पानी घट्टाको ठाउँ छ नि, मेसिन नै चाहिएन, तर सुधारीको पानी घट्टा हुँदाखेरि त कति मजा होला भन्नुहोस्। बाटो त सजिलो हुनु पर्यो, बाटो घट्टासम्म पुग्ने। दोस्रो कुरा, गाउँ र सहरको बिचमा सुविधाले बराबरी हो। साथै शारीरिक श्रम गर्नेहरूलाई, त्यो घट्टामा बस्नेहरूलाई पिठो लागेको होला नि जुवातिर, तर तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ दाइ अथवा दिदी भनेर भन्दा उहाँको उत्पादन त अरबमा काम गरेर आएको भन्दा त घट्टामा राम्रो हुन्छ भने मलाई लाग्छ। म नेपाल सरकारकै जागिरी थिएँ, म जागिरबाट गिरिजाबाबुले निष्कासन गर्नुभयो, त्यो निष्कासन पछाडि म मेरो गाउँमा गएको थिएँ। मेरो गाउँमा भने म त यहीँ गाउँकै मान्छे हो, काठकै मान्छे हो, म सधैँ सहर भगाउने गर्ने मान्छे हो भने काठमा गाउँ र सहर आउने गर्छौँ। त्यस क्रममा मलाई सोध्नुभयो, त्यो जागिर गुमाएर तैँले के गर्न खोज्या भनेर भन्नुभयो। जागिर त मेरो आन्दोलनमा म लागेको कारणले जागिर गएको थियो, म निलम्बित थिएँ। तर मैले उहाँलाई भने बाख्रा पालौँला नि, त्यो घरले खसीको मूल्य मेरो यो सेक्सन अफिसरको तनखाभन्दा बढी हुन्छ दाइ भनेर मैले पुण्य प्रसाद फुकाललाई अहिले पाल्नु भएको छ बाख्रा? भने मैले अहिले पाल्नु भएको छ? सुन्नु, मैले त्यो भने मेरो प्रश्न छ, बाख्रा पाल्नु भएको छ? त्यो अभियानमा म तपाईँलाई यो उत्तर दिउँला। त्यो अभियानमा मलाई धेरै मान्छेहरूले मलाई चुनावमा पनि भने, चुनावमा जाँदा तपाईँ हामीलाई लोकसेवा पास हुनुपर्छ भन्ने, बाख्रा पाल्नुपर्छ भन्ने, लप्सी खेती गर भन्ने, अनि कृषि व्यवसाय गर भन्ने, त्यसो भनेर नि तपाईँलाई भोट दिनुपर्छ त भन्नेहरूको पनि एउटा सानो जमात रह्यो। तर अहिले म जितिरहेको छु। के कुरामा जितिरहेको छु भने उहाँहरू सबै होइन, यो त आत्मनिर्भरताको लागि गर्नु पर्दो रहेछ मान्छेहरू भन्नेमा। त्यसो हुनको लागि यति ठुलो सङ्घर्ष चाहिँदो रहेछ नि, श्रमलाई सम्मान गरौँ भन्ने संस्कृति बसाउनु पर्दो रहेछ। मैले भन्नु खोजेँ व्यक्तिगत कुरा मैले भन्न आएको होइन आज तपाईँसँग, तर श्रमलाई संस्कृति बसाउने कुरा त राजनीतिक नेतृत्वले गर्नु परेन। तपाईँको एउटा प्रश्नमा म भन्न चाहन्छु, म संविधान सभाको सदस्य हुँदासम्म
मेरो घरमा गाई पालेको थियो र म संविधान सभा सदस्य हुँदा प्राय म गाईको बकारो सोर्थेँ, त्यसपछि नुहाई गरेर यस्तै इन्टरभ्यू दिन आउने जस्तै गरी म संसदमा जान्थेँ र मैले एक दिन रेकर्ड गराएको थियो। आज हिजो बेलुका मेरी 85 वर्षकी आमाको मैले गोडामा चम्ठीमा तेल लिएर मैले घस्तेको छु, मालिस गरेको छु। हिजो बेलुका बिहान मैले गाईको बकारो सोरेको छु, नुहाएको छु र एक ग्लास दुध चट्ट खाएर स्मार्ट भएर आएको छु भनेर मैले त्यहाँ रेकर्ड गराएको थिएँ। मैले आज किन यो भनिरहेको छु भने छोड्नु किन भयो त? आजको यहाँले भन्नुभयो नि माधव कुमार नेपाल महासचिव हुँदा हामीले कोदालो निकालेर हामीले सडक खन्यौँ, अहिले एउटा राजमार्गको नाम पाएको छ भनेको कम्युनिस्टहरू भनेको त सङ्घर्ष गर्ने हो, आफू सङ्घर्ष गरेर अरूलाई सङ्घर्षका लागि उत्प्रेरित गर्ने हो, मेहनत गर्ने हो। अब तपाईँहरू सांसद बन्नुभयो, सभासद बन्नुभयो या मन्त्री बन्नुभयो, आफ्नो परम्परागत पेसा त छोडी यही गर्नुपर्छ भन्ने होइन, तर कम्युनिस्टहरूले काम गर्न छोड्यो भने अरूबाट आशा राख्नुहुन्छ अनि समृद्ध मुलुकको कल्पना पुरा होला भन्ने लाग्छ। नेपालमा अरू के छ? म तपाईँलाई के भन्न चाहन्छु भने म नै त्यही मात्रै कामको लागि त म संविधान सभा सदस्य किन नहुनु पर्यो नि? काम गर्दा गर्नुपर्दछ भनेर उत्प्रेरणा दिनु हाम्रो काम हो। मैले आम प्रवृत्तिको कुरा गरेको व्यक्तिगत। साथै म अर्को कुरा, अहिले यो बेलासम्म आउँदा म केमा खुसी छु भने काठमाडौँ उपत्यकाको जुनसुकै ठाउँबाट हेर्नुहोस् टनेलै टनेल छ, फारमहरू छन्। युवाहरू सबै त्यो काममा इज्जतका साथ काम गर्न थाल्नु भएको छ। र मलाई भन्न धेरैले के आउन लाग्यो भने बन्दीपुरको बाख्रा फारमबाट 1 वर्ष या 6 महिना भयो बोर बोका मैले पाइनँ, क्युमा बसेको भन्न आउन थाल्नु भएको छ। म यसमा सफलता भएको मलाई सगरमाथा चढेर आएको। अनि त्यो टनेल पनि देख्नुहुन्छ, आर्थिक वर्षको अन्त्यमा हामीले कति अर्बको खाद्यान्न किन्यौँ, खर्बको भन्ने कुरा पनि थाहा पाउनुहुन्छ होला नि। मैले राम्रो लेखोट राखेको छु, तर म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ एकैचोटि परिवर्तन गर्न सक्नुहुन्न। त्यसका लागि राजनेता केपी शर्मा ओलीले जब प्रधानमन्त्रीत्व सुरु गर्नुभयो, अथवा राणाकालभन्दा धेरै राम्रो राणाकाल पछिल्लो अवधिमा भयो, पञ्चायत कालमा केही कामलाई छोडेर बन्द खालको राजनीतिक व्यवस्था थियो, त्यसले धेरै प्रतिभालाई फुल्न दिएन, धेरैले साधात प्राप्त गर्नु पर्यो। 46 सालको क्रान्ति पछाडिको मुलुकमा बेगवान ढङ्गले मुलुक अगाडि बढेको थियो। त्यसपछि पनि एक प्रकारका समस्या उत्पन्न भयो, हामीले दोस्रो क्रान्ति फेरि गर्नु पर्यो, 3वटा क्रान्ति नेपालमा गर्नु पर्यो। अन्य देशले एउटै क्रान्ति पछाडि काफी स्थिति सिर्जना भएको छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने हामी निर्वाचन नयाँ संविधान पनि बनायौँ, 3 तहको निर्वाचन एकै वर्ष गऱ्यौँ। यो त हाम्रो बहादुरी र क्षमताको कुरा हो नि। अब हाम्रा काम अब ध्वंस होइन, अब निर्माण। यो सरकार बनाइसकेपछि मैले यहाँ भन्नै पर्छ, केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वको सरकारले नेपालमा कि मान्छेले भीमसेन थापाको सरकारलाई चिने, कि मनमोहन अधिकारीको सरकारलाई चिने, बिपी कोइरालाको सरकारलाई चिने, त्यसपछि मनमोहन अधिकारीको सरकारलाई चिने, त्यस पछाडि हिसाब गर्ने गरी केपी शर्मा ओलीको सरकारले काम देखाइरहेको छ। चाहे तपाईँ रेलको कुरा भन्नुहोस्, चाहे तेलको कुरा भन्नुहोस्, कुरा काट्नेहरूका त कुरा काटिरहेका छन्, तर सुचारू भएको हो। रेलै नेपालमा पहिलो पटक आएको होइन, पहिलो नभए पनि बन्द भएको रेल चल्नु ठुलो कुरा होइन। त्यति मात्रै होइन, रेलको हामीले अहिले बनाएको कार्यक्रम, चीन तर्फबाट पनि रेल, भारत तर्फबाट पनि रेल। रेल छोटो दूरीको मात्रै होइन, हाम्रो मुलुकको अर्थतन्त्र मात्रै होइन, हाम्रो मुलुकको अर्थतन्त्रसँग लिङ्केज हुने अवस्था त छिमेकी मुलुकहरूको हुने भयो नि। ल्यान्ड लक्ड कन्ट्री थियो, हामी भू परिवेष्टित थियौँ, भू जडित अवस्थामा गयौँ, विकासका धेरै सम्भावना देखा परिरहेका छन्। हामी छिटै पानी जहाज चढ्छौँ भन्ने कल्पना गर्नुभएको छ। केन्द्र प्रदेश र स्थानीय तहको सरकारको बीचको समन्वय अझ बढी गर्न जरुरी छ। हामी रेल चढिसक्यौँ, अब छिटै पानी जहाज चढ्छौँ भन्ने हो यहाँको भनाइ। पानी जहाज बनाएपछि चढ्छौँ, त्यो दिशातर्फ काम हुँदैछ। मैले पानी जहाज भन्नाले हाम्रो भू धरातल अनुसार, हाम्रा नदीको प्रणाली अनुसार चाहिने खालको जहाज चढ्छौँ। त्यो त भू धरातलको कुरा गर्ने हो भने त प्रधानमन्त्री केपी शर्मा ओली नै पहिलो पटक प्रधानमन्त्री हुँदा पहिलो कार्यकालमा मुलुकलाई तुइन मुक्त बनाउँछु भन्नुभएको हो नि। जहाज अलि परको कुरा हो, पहिला तुइन मुक्त। म तपाईँलाई त्यो तुइनको मन्त्री म हो, मैले तपाईँलाई भन्नै पर्छ। केही दिन अगाडि मैले सूचना जारी गरेको छु, आह्वान गरेको छु। तुइन कतै देख्नु भएको छ? बागमती प्रदेशमा तुइन कतै देख्नु भएको छ? मैले माग गरेँ। माग गर्दा बागमती प्रदेशमा बागमती नदीमा एउटा मात्रै
बाँकी छ भनेर फोटो आयो, अरू तुइनको फोटो आएन। अनि तर त्रिशुली नदीतिर तपाईँले त एउटा थुप्रै प्रश्न, देखिन्छन् नि। अर्को जनताको प्रवृत्ति भनेको तपाईँलाई बताउँ, म मन्त्री भएपछि मैले एउटा तुइन हेटौँडामा लाल झाडी भन्ने ठाउँमा देखेँ। सँगै त्यो तुइन विस्थापन गर्नको लागि झोलुङ्गे पुल बनाइदिएको छ। अर्को पुल मोटरेबल पुलको प्रस्ताव त्यहीँ रहेको छ। झोलुङ्गे पुल त्यही तुइन विस्थापन गर्नको लागि 200 मिटर तल बनाउनु पऱ्यो, किन त्यहाँनिर त्यहीँ ठ्याक्कै राख्नु मिलेन। त्यहाँको वडाको जनप्रतिनिधिले लेखेर दिनुभएछ वडाले, त्यो तुइन हटाउनु मिल्दैन भनेर। त्यसपछि मलाई अचम्म लाग्यो, तुइन काट्न मैले पठाएँ, उहाँले मान्नु भएन। त्यसपछि फेरि पठाएँ, फेरि मान्नु भएन। बल प्रयोग गरौँ कि नगरौँ त्यहाँ सोचेँ। राजनीतिक दलहरूले भने बल प्रयोग नगर भनेर। तपाईँ तुइन काट्न त बल प्रयोग गर्नु पऱ्यो परेन? पुलिस मैले लाउनु पऱ्यो कि परेन? बुझाउन सक्नु पर्यो नि। होइन, बुझाउने कुरा बुझ्दै नबुझ्नेलाई तपाईँ के गर्न सक्नुहुन्छ? तुइनको कोक्रो झिकेर राख्नु लगाइयो। त्यो कोक्रो, त्यो झिक्न लगाएको कोक्रो राखेर कोही चढे, त्यस पछाडि खसेर बित्नुभयो। म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, संवेदना व्यक्त गर्न चाहन्छु। त्यसको भोलिपल्ट पर्सिपल्ट सूर्यभरमा आज काटिन्छ भन्ने मैले प्रेसलाई भनेको थिएँ। सूर्यभरमा काट्यो, त्यहाँ झोलुङ्गे पुल छ। झोलुङ्गे पुलबाट विस्थापन गरेर पनि नपाउने त, तुइनलाई विस्थापन गर्न नपाउने, तुइन हटाउन पनि त्यसैले सबै म ठाउँमा तपाईँलाई चाहेका अहिले नै छैनन् सूचना छ, अहिले आज पनि सूचना छ। म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत अनुरोध गर्न चाहन्छु, बागमती प्रदेशभित्र तुइन कसैले काहीँ देख्नुभएको छ भने खबर गरिदिनु होला। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयलाई र मलाई, म यो तुइनको विस्थापनको कुरा एउटा प्राप्त भएको छ, त्यो बाहेक प्राप्त भएको छैन। हामीहरूको लगतमा भएका सम्पूर्ण तुइनहरू विस्थापित गरेका छौँ। तर यसका लागि केन्द्र सरकार पनि दत्तचित्त भएर लागेको छ। केन्द्र सरकारले गरेका काम पनि हो। र प्रधानमन्त्री केपी शर्मा ओलीले सानो तर सुन्दर असल कामको प्रारम्भ गर्नुभएको थियो, त्यसलाई पुरा पनि सरकारले गर्यो। वाह राम्रो भनेर ताली बजाउनु मिल्दैन? तपाईँलाई सोधेँ। जनताले बजाउनु, जनताको अन्तर आत्माले ताली बजाउन लायकको काम गरेको सरकारले देख्छ भने बजाउँछ नि। होइन, जनताले म त यतिकै ताली नबजाएर दिएको होइन। मैले तपाईँसँग भने होइन, म जनतासँग अपिल गर्न चाहन्छु। यो कुरा मैले जे भनिरहेको छु, म ठिक जगमा उभिया छ कि छैन? होइन भने त उहाँले जग हल्लाइदिनु पऱ्यो नि। मलाई एकदम ढुक्कका साथ छ। समस्या जनताको हल गर्न हामी सक्छौँ, समस्या थाहा पाउनु त पऱ्यो। र थाहाको लागि पनि हामीले सबै कार्यालयलाई व्यवस्थापन परिपत्र गरेका छौँ, सामाजिक सञ्जाल मार्फत अनुरोध गरेका छौँ। तुइनको बागमती प्रदेश हुँदैन। विस्थापन अन्त भएको घोषणा नै गर्नुभयो। विस्थापन होइन, बनाएर विस्थापन झोलुङ्गे पुलले गर्ने हो। अब यो एउटा प्रदेश सरकारले आउन थालेछ, झोलुङ्गे पुलको यो हप्ता पनि थप माग आउन लागेछ नयाँ ठाउँमा। त्यो पनि हाम्रो गच्छे अनुसार सीमित बजेटका बावजुद हामी त्यो काम गर्छौँ। अहिले प्रदेश सरकारले एउटा नारा पनि लिएको छ, खर्का हो कि फुस्का घर मुक्त प्रदेश सरकार, बागमती प्रदेश भनेर। अब भनेपछि 5 वर्षभित्र बागमती प्रदेशमा या 13 जिल्लामा जहाँ 66वटा निर्वाचन क्षेत्र रहेका छन् प्रदेशका, कहीँ पनि हामी खरले छाएको छानो देख्न पाउँदैनौँ भन्ने हो। यस सम्बन्धी मैले थोरै प्रकाश पार्नुपर्छ। भर्खरै हामीले खर्का छाना मुक्त बागमती प्रदेश कार्यक्रमका लागि कार्यविधि मापदण्ड पास गरेका छौँ। अनि छनौटको लागि खर्का छाना मुक्त गाउँपालिकाहरूको छनौट गरेका छौँ। मानव विकास सूचकाङ्क जे प्रकाशित छ, सरकारी त्यो सूचकाङ्कको प्रकाशनको आधारमा 16वटा गाउँपालिका छनौट गरेका छौँ। त्यो चाहिँ त्यसको सूचकाङ्क नै मुख्य आधार हो। प्रत्येकमा हामीले 25 लाख रुपियाँ पठाएका छौँ। स्थानीय तहकै गाउँपालिकाको अध्यक्ष नै अध्यक्ष, उपाध्यक्ष, त्यसको सदस्य हुने गरी त्यसको कार्यविधि बनेको छ। यो बन्यो ठिक हो या भयो भएन भन्ने कुराको मूल्याङ्कनको लागि अनुगमन र मूल्याङ्कनको समिति निर्वाचित प्रदेशसभाका सदस्य 66 जना नै आफ्नो जुन ठाउँमा लागू भएको छ त्यो ठाउँमा हुने गरी हामीले प्रबन्ध गरेका छौँ। यति मात्रै होइन, यो संविधान दिवस मलाई सम्झिरहने, नेपाली जनताले पनि सम्झिरहने गरी एउटा इभेन्ट, एउटा कार्यक्रम हामीले गऱ्यौँ। 2 गते 11:30 बजे सिन्धुली जिल्लाको दुधौलीमा हामीले 355 घर मुसहरहरूका लागि तयारी घर हस्तान्तरण गऱ्यौँ। घर त सानै छन्,
त्यसमा थप शौचालयको नि आवश्यकता रहेछ। प्रदेश सरकारकै लगानीमा हो, प्रदेश सरकारकै योजनामा हो। प्रदेश सरकारले सशर्ततर्फ के सङ्घीय सरकारले रकम पठायो, प्रदेश सरकारले त्यसलाई कार्यान्वयन गर्यो। प्रदेश सरकारको कार्यक्रममै यो योजना रहेको छ। सशर्ततर्फको प्रदेश सरकारको कार्यक्रममा हामी गऱ्यौँ। 355वटा घरको साँचो मान्य मुख्यमन्त्री डोरमणि पौडेलले जतिखेर प्रदान गरिरहनु भएको थियो, तीको स्थानीय जनताले बुनेको ढक्कीमा राखेर त्यो साँचो हस्तान्तरण गरिरहँदा त्यो समारोहमा पनि थिएँ। त्यो भौतिक पूर्वाधार विकास मन्त्रालयको मुख्य काम हो। यो संविधान कसका लागि बनेको थियो? त्यो फुसको छानो अथवा खरको छानो पनि चुइनी छानो भएकालाई अब चुइन त नचुएला, ठुलो घर छैन, त्यसमा धेरै कुराको आवश्यकता छ, त्यो मलाई थाहा छ। तर त्यो दिन हर्सासु नै बगाउने धेरै मुसरहरू, आमाहरू, दिदीहरू, बहिनीहरू, छोरीहरू मैले देखेँ। दाजुहरू बुवाहरू पनि होलान्, पीडा उहाँलाई पनि होला। मलाई अत्यन्त त्यो दिन खुसीको दिन रह्यो। र हाम्रो प्रदेशले कार्यक्रम गर्ने कि नगर्ने डर भयो। किन डर भयो भने सामाजिक दूरी कायम गरेरै मुसरहरूका लागि साँचो खुसुको कसरी बुझाउनु, सुन्ने गरी, देख्ने गरी, थाहा पाउने गरी दिनु पर्यो। संविधान दिवस के पनि नभएर तालचा मारेर बसेर मुख्यमन्त्री र मन्त्रीहरू मनाउने कुरा पनि मान्छे नि लागेन। र मुख्यमन्त्रीज्यूले म त्यसका लागि तयार छु भनेर भन्नुभयो। उहाँ जानुभयो। जाँदै गर्दा पनि हामीलाई धेरै मानिसहरूले भन्नुभएको थियो यो कार्यक्रम नराख्नु पर्थ्यो भन्नेहरू पनि पाएँ। मलाई अचम्म के लाग्यो भने अरू कुराले होइन, नराख्नु पर्थ्यो। सामाजिक दूरीको बारेमा 355 जनालाई कसरी बाँड्ने होला डर पनि भयो। सामाजिक दूरी कायम हुन्छ कि हुँदैन? त्यसपछि हामीले के भन्यो भने 2 जना मुसर प्रतिनिधि वृद्धहरू महिला र 2 जना पुरुष, त्यहाँको मेयर र उपमेयरलाई राखेर हामीले साँचो हस्तान्तरण गऱ्यौँ। सबैका घरहरू अलग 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 मान्यहरूसहित गयौँ र हेऱ्यौँ। त्यसपछि उहाँहरूमा त्यो वातावरण उल्लासमय थियो। हामीले समाजवाद निर्माण भनेको हुने खानेका लागि गर्नुपर्ने काम होइन, नहुनेका लागि हो। त्यो दिशामा बागमती प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय मात्र होइन, सिङ्गै सरकार, मुख्यमन्त्रीको त्यही सपना छ। साथसाथै राजनेता केपी शर्मा ओलीको पनि सपना छ र यो शहीदको सपना हो। मैले कहाँ जोड्न खोजेँ भने यहाँले यति भनिरहँदा यहाँले एक घर एक धारा भनेको खानेपानीको, शुद्ध खानेपानी पिउनेको धारा प्रत्येक घरमा जडान गरिने छ बागमती प्रदेशमा भन्ने नै हो त्यसको उद्देश्य। अहिले पनि सङ्घीय सरकारको पनि राजधानी हो नि, केन्द्र सरकारको पनि काठमाडौँ लगायत यो त बागमती प्रदेशमा पर्छ। यहीँ जारको पानी र मिनरल वाटर बोतल भन्छौँ हामी, त्यो लिन्छौँ। 6-7 रुपियाँ पर्ने बोतललाई 20-25 रुपियाँ, कहिलेकाहीँ त अझ 30-40 रुपियाँसम्म पनि त्यसको कालोबजारी हुने गर्छ। त्यो पनि शुद्ध नभएको कुनै मापदण्ड छैन हामीसँग, आम उपभोक्तासँग जाँच्ने छैन। हामी पानीमा यति धनी छौँ, विश्वमै धनी देशमा अग्रस्थानमा छौँ, अनि बोतलको पानी पनि तेस्रो देशको पनि किनेर खान्छौँ हामी। अझ हाम्रा सभा सम्मेलनहरूमा नेपालकै पानी आउँदैन, जो हिमालबाट आएको शुद्ध पानी आउन सकेका छैन। अब यहाँहरूको एक धारा एक घर भन्नेले सार्थकता पाउँछ त यस्तो अवस्थामा? मैले तपाईँलाई अन्तर्वार्ता दिइरहेको बखत जसले हेरिरहनु भएको छ उहाँहरूले प्रश्न गर्न मिल्ने गरी म भन्न चाहन्छु। यो आर्थिक वर्षमा हामीले 60,000 थप मानिसहरूलाई पानी, शुद्ध पानी खुवायौँ। कहाँका मानिसहरू? 13 जिल्लामा। तपाईँले काठमाडौँ मात्रै नसोध्नु न, म त काठमाडौँमा छानेर होइन जन्मेकै काठमाडौँ। सबैभन्दा विकसित ठाउँ हो, त्यसकारणले यहाँको अवस्था त्यस्तो छ भने, छानेर होइन, यहाँको अवस्था त्यस्तो छ भने तपाईँको प्रदेशमा लाङटाङको अवस्था के होला भन्ने मेरो प्रश्न हो। म त छानेर होइन, काठमाडौँमै जन्मेँ। यहाँ के छैन र? तर काठमाडौँको मात्रै समस्या नभनिदिनु होला। म 13 जिल्लामा समस्या छन्। पानी छ तर शुद्ध छैन। त्यसो भएको हुनाले त्यसलाई शुद्धिकरण गरेर खुवाउनु पर्ने छ। अहिले हामीले खुवाएको पानी स्तरोन्नति गरिसकेको पानी, गुणस्तरीय पानी होइन। सबै पानीबाट कति रोग लाग्न सक्छ भन्ने विषयमा तपाईँ जानकार हुनुहुन्छ। आजको दिनमा शुद्ध पानी पिउन सक्दैनन् भन्ने कुरा अझ नेपाल जस्तो पानीको धनी देशमा इराकले शुद्ध पानी खुवाउन सक्छ आफ्नो जनतालाई। हाम्रो जनता आज पनि कस्तो पानी खाइराखेका छन् थाहा छैन। कोही रामेछापमा घन्टौँ हिँडेर, यहाँकै प्रदेशमा पर्छ होइन, सबभन्दा बढी दुःख रामेछापमा छ होला। एउटा गाग्री बोकेर 6-7 घन्टा एक गाग्री पानीका लागि हिँड्छन्, अनि हामी कुन कुरा गर्दैछौँ? म तपाईँले भन्नुभएको कुरामा हिजोको रामेछाप र आजको रामेछाप फरक छ। आजकै रामेछापमा त्यो पीडा छ। आजको रामेछाप, यो कार्यक्रम रामेछापका जनताले पनि हेर्छन्। म रामेछापका जनतालाई म आज यो मञ्चबाटै अनुरोध गर्न चाहन्छु,
यदि 7 घन्टा जानुपर्ने छ, 5 घन्टा जानुपर्ने छ, 3 घन्टा जानुपर्ने छ भने उहाँहरूले मलाई 1 हप्ताभित्र थप फलानु ठाउँको यो चाहिँ काममा सम्भावना यो छ, यसो गरौँ भन्ने कुराको प्रस्ताव उहाँहरूले पठाइदिएपछि आउँदो असार 1 गतेको बजेटमा सम्बोधन गर्ने कुराको तपाईँसँग म ग्यारेन्टी गर्न चाहन्छु, यो मैले गर्नै पर्छ। अनि मन्त्रालय आफैले सर्वेक्षण गर्ने विषय होइन यो। तपाईलाई जनताले आएर मेरो धारो छैन भन्ने बित्तिकै तपाईले जोड दिनुहुन्छ र म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु। मन्त्रालयका आँखा भन्दा जनताका आँखा विशाल छ। देवता त जनता नै हुने। यो त एउटा मिठो कुरा हो। होइन, मिठो होइन। म यसको लागि म प्रयोग बताउन चाहन्छु। आजको दिनमा म प्रयोग बताउन चाहन्छु। मलाई प्रयोग पनि भन्न दिनु पर्यो नि त। सुखाग्रस्त क्षेत्र भनेर पञ्चायतले पनि घोषणा गर्यो, उसले धेरै कार्यक्रम ल्याउन सकेन। जब 47 पछाडि धेरै फड्को मर्यो, बाटो गयो, पाइप त गुडाएर बोकेर लानु पर्थ्यो, गुडाएर लानु सक्ने स्थिति त बन्यो नि त। नराम्रो मात्रै फ्याँक्ने कुरा होइन, भएका काम भनिदिनु पनि पर्यो। यसो भएको हुनाले रामेछाप ठिक भन्नुभयो तपाईँले, रामेछाप भन्दा काकाकुल काठमाडौँ पनि छ। किनभने काठमाडौँ म जनताको आँखाको प्रश्न, मैले जनताको आँखाको प्रश्न यहाँलाई रोकेरै गर्न के चाहे भने सिन्धुपाल्चोकमा केही समय अघि एउटा पहिरो आयो, झन्डै 1 दर्जन घर पुरिएर धेरै मानिसहरू अहिले पनि बेपत्ताकै अवस्थामा छन्। त्यस क्षेत्रका मानिसहरूले यहाँ पहिरोको जोखिम छ, हामीलाई बस्ती नै स्थानान्तरण गरिदिनुहोस् है, हामीलाई कहीँ सुरक्षित ठाउँमा सारिदिनुहोस् है भनेर जनताको आँखाले देखेर जनताको मुखले भनेको कुरा मन्त्रालयको कानमा पुगेन। हो, म यो प्रश्नमा जानु अगाडि पानीकै कुरा सक्छु पहिला। त्यसैले हामीले हाम्रो संयन्त्रबाट गर्नुपर्ने काम र प्रयासहरू गरेका छौँ। यो वर्ष हामीले 60,000लाई पानी खुवायौँ। पहिलो कुरा, म त राज्यको जिम्माका हिसाबले भन्नु पऱ्यो नि। 60,000 नयाँ हुन् कि पुरानै धारामा पानी पुरानो होइन, नयाँ थप नयाँ धारा जोडिएका हुन्। धारा नै 60,000 होइन, पानी खाने जनसङ्ख्या नै 60,000। बिल मात्रै आउँछ कि पानी पनि आउँछ? पानी नै आउँछ। पानी र बिल दुईटै आउँछ। पानी नै आउँछ। म तपाईँको टेलिभिजनबाट ठाउँ ठाउँमा गएर हेरिदिन आग्रह गर्न चाहन्छु। हाम्रा सबै खानेपानी कार्यालयहरूलाई देखाइदिन पनि अनुरोध गर्न आजै भन्न चाहन्छु। जनसमुदायलाई आलोचना खबर गरिदिन पनि आग्रह गर्न चाहन्छु। आलुमा पानी लाउनु पर्यो भने नकाटिदिनलाई जनतालाई यहीँबाट अनुरोध गर्न चाहन्छु। आलुमा पानी लाउनु पर्यो भने काटे जस्तो गरी छ्याक्क पार्दैन। त्यो जनताको पनि प्रवृत्ति छ नि। धारा हो नि, पाइप काटिदिनु त्यो जनताको नि प्रवृत्ति छ नि। त्यसकारणले मैले सुरुमा एउटा जनस्तरको कुरा गरेको थिएँ नि। अब सयपत्री फुल र मखमली फुल नेपालमा चल्छ। नेपालमा यो उत्पादनै छैन। तपाईँकै घर वरिपरि कति खुल्ला जग्गा जमिन छ, पहाड छ, त्यहाँ फुलेसरी फाले पनि उत्पादन हुने ठाउँमा सुक्खा छ। एउटा प्रश्नमा तपाईँको उत्तर दिनुपर्ने छ। सिन्धुपाल्चोकको म 3 गते बिहानदेखि म 2 गते सिन्धुलीबाट त्यो कार्यक्रम सकेर, दुधौलीको कार्यक्रम सकेर राति चलीकोटमा बास बस्न पुगेँ। राति 10 बजेको थियो। भोलिपल्ट बिहान मैले धेरै गाउँहरू कालिन्चोक, बेगु लगायतका गाउँहरू डुलेर हेरेर थलोमै गएर त्यो रातो रातो लागेको मेरो जुत्तामा मैले पुछिसक्नु भएको छैन। त्यो त्यहीँबाट हेरेर आएको हो। हिलो लाग्यो जुत्तामा भन्ने कुरा मन्त्रीजीलाई ठुलो लाग्यो। होइन, म त कोदाली खन्ने मान्छे, तर त्यहाँको अवस्था अहिलो दिन चाहिँ जुत्ता फेर्नै पर्ने अवस्था रहेछ। किनभने झमझम पानी तपाईले चमत्कार कहाँबाट गर्नुभयो कि तपाईले चाहिँ जुत्तै फेर्न परेन तपाई जाने बित्तिकै कसरी पृथ्वी सुक्खा भयो? यति भन्न खोजेको के भने जनता यति दुःखमा छन्, यति अप्ठ्यारोमा छन्। मलाई विषय त सुल्टो गरी भन्नु दिनु न। म त्यो साइटबाट आएको हुनाले म त जनसमुदायलाई सोधेँ, तपाईँहरूलाई अब घर बनाउने कहाँ? घर त कहीँ बनाउने ठाउँ त छ। त्यसपछि हामीले रमेश शिवाकोटी त्यहाँ सिडिओ हुनुहुन्छ, उहाँको कार्यालयमै हामीले जिल्ला प्रशासन कार्यालयमा मिटिङ राख्यौँ। त्यहाँका भद्रबल आदमीहरू सबैलाई बोलायौँ। दोलखाका आवासविहीनहरूका लागि जमिनको प्रबन्ध गर्ने कुरा गाउँपालिकाका अध्यक्षहरूले त्यही दिन जिम्मा लिनुभयो। 3 गते दिउँसोको कुरा हो, 2:30-3 बजेको कुरा हो। म तपाईँलाई अङ्कसहित भन्न चाहन्छु, घडीपलासहित भन्न चाहन्छु। त्यसपछि बागमती प्रदेश सरकारले र केन्द्र सङ्घीय सरकारले दोहोरो नपर्ने गरी घर बनाइदिनका लागि टुङ्गो गरेर आउनुहोस् भनेर माननीय मुख्यमन्त्री डोरमणि पौडेलले मलाई त्यही सन्देश दिनुहोस् भन्नु, म दिएर आएँ। मैले सन्द र जुत्ताको देखाउनु भन्नु खोजे होइन, हिलोको देखाउनु खोजे होइन। म त कोदाली खन्ने मान्छे हो र मेरो ठेला भएकै मान्छे हो। तपाईँले त्यसो भएको हुनाले मैले त्यो जनताको प्रतिनिधित्व गरिरहेको छु र म गौरवका साथ के भन्न खोजेको भने, तर सिन्धुपाल्चोकमा
लिदीको कुरा गर्नुभएको हो तपाईँले, हो त्यहाँको सिडिओले दिनुभएको क्रिया प्रतिक्रिया पनि सुनेको छु। म जनताको बिचमा कामै गरेको मान्छे। हिजो मात्रै म नाङ्लेबारेबाट माधव कुमार नेपालले अहिले निर्वाचन क्षेत्र जितिरहनु भएको छ र मदन कुमार भण्डारीलाई चुनावमा लिएर जाने एउटा अर्दली मान्छे त म पनि हो, सँगै चुनावमा जाने एउटा सामान्य कार्यकर्ता अथवा म नेतृत्व नै गरेर गएको थिएँ। त्यो बेलामा जनताले हाम्रो बसोबासको बारेमा गर्नुभएको सवाल, हिजो बेलुका पनि, हिजो रात पर्दाखेरि म नाङ्लेबारीमा थिएँ, त्यहाँ पनि गएको छ, लेदीमा गएको छ, विभिन्न ठाउँमा छ। तर हामीले सोधिरहेका छौँ बागमती प्रदेश सरकारले जोखिमयुक्त ठाउँमा नबस्नुहोस्, यसका लागि जमिनको तयारी स्थानीय सरकार व्यक्तिले नि गर्नु पर्यो। यहाँले भन्नुभएका कतिपय कुराहरू दुर्घटना भइसकेपछि अर्थात् लिदीमा पहिरो आइसकेपछिको त्यहाँको मन्त्री भएका कारणले, यस प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री भएका कारणले तपाईँको एउटा मूल दायित्व हो, तपाईँ जानुभयो, तपाईँको अग्रसरता अलि बढिरह्यो होला। त्यो मेरो प्रश्न के हो भने तपाईँले भन्नुभयो नि, तपाईँलाई म बताउन चाहन्छु, मुख्यमन्त्री जाँदा खाली हात जानुभएको थिएन। हाम्रो खानेपानीबाट त्यहाँलाई चाहिने पाइपहरू लिएर जानुभएको थियो, खानेकुराहरू लिएर जानुभएको थियो। जमिनको सन्दर्भमा, जमिन त जनसमुदाय बाहिर दायाँ बायाँ बसेको, तर बिहान गाईबस्तु दुन आएको कारणले पनि पर्या हो नि तपाईँले। यसैले गर्दा जनता, मैले एउटा कुरा प्रश्न के हो भने जनताले सुरुमै हामीलाई सार दिनुस् भन्ने कुरा तपाईले सुन्नु भएको थियो कि थिएन? एउटा जनसमुदायलाई पनि म अपिल गर्न चाहन्छु, असुरक्षित ठाउँमा बसोबास गरेर त्यहाँको ओडालाई पनि बाध्य बनाएर स्थानीय सरकारसँग पनि होइन हामी त यहाँ बस्छौँ, सांस्कृतिक कुरा छ भनेर नबसिदिनुहोस्, सुरक्षित ठाउँमा सरौँ। यसका लागि जमिनको प्रबन्ध पनि गरौँ, जमिन राज्यको मात्रै कुरा नगरौँ, स्थानीय सरकारको मात्रै कुरा नगरौँ। उहाँहरूसँग जमिन नभएकै मात्रै मान्छेहरू पनि नेपालमा हुनुहुन्न, तर हामीले वैकल्पिक जमिनको प्रबन्ध सुरक्षित ठाउँको, र यो बागमती प्रदेश सरकारको मूल लक्ष्य नै हामीले, मैले भन्नै पर्ने कुरा छ, खरमुक्त छानाको मात्रै होइन, एकीकृत बस्तीको कार्यक्रम कार्यविधि बनाएर हामी अगाडि बढिरहेका छौँ। र हामीले 7 जिल्लामा का विभिन्न ठाउँमा एकीकृत बस्तीको कार्यक्रम पनि छ। साथसाथै जनता आवास कार्यक्रम 8वटा जिल्लामा हामीले गरिरहेका छौँ। हाम्रो लक्ष्य भनेको 2446वटा घर यो वर्षसम्ममा बनाइसकेर जनतालाई हस्तान्तरण गर्ने छ। तर हजारौँ जनतालाई राज्यले मात्रै बनाइदिन सक्ने त होइन हाम्रो फेरि। तर आवास विहीनलाई आवास दिनका लागि नै हो भूमि समस्या समाधान आयोग पनि देवालीको अध्यक्षतामा बनेको छ, त्यसले पनि कार्य थालनी गरिरहेको छ। धेरै वर्षदेखि आवासका समस्याहरू थिए, त्यसको हल गर्नको लागि केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू दत्तचित्त भएर लागेका छन्। अब यो भूमि सुधारकै कुरा गरिहाल्नु भयो, मेरो प्रश्नको ठ्याक्कै उत्तर यहाँले दिनुभएको छैन है। त्यो कुरा बस्तीमा सारिदिनुहोस् है भन्ने कुरा तपाईँले सुन्नुभएको थियो कि थिएन? लिदीको पहिरो अघि भन्ने कुरा थियो। म तपाईँलाई भनौँ, सबैभन्दा ठुलो विपदको सम्भावित ठाउँ सिन्धुपाल्चोक जिल्ला हो। सिन्धुपाल्चोक जिल्लाको भौगोलिक अध्ययनबाट के भनिएको छ भने 72 सालको भूकम्पले पनि सबैभन्दा ठुलो क्षति त्यही गराएको। अध्ययनले पनि त्यही देखाएको छ। अध्ययनले देखाइसके पछाडि हामीले जनतालाई राज्यकै हिसाबले जुन कुनै अवस्थामा पनि सचेत पनि बनाएर, सहमत पनि बनाएर हामीले सुरक्षित क्षेत्रमा सार्न सक्नु पर्थ्यो। यो सरकारहरूको जिम्मा हो। कमजोरी रह्यो भन्ने कमजोरी रह्यो, त्यो कमजोरी रहेको कुरा सरकारको कमजोरी पुरै निखुर कालै अथवा कहिल्यै म निखुर लिन चाहन्छु। तर जनताको संस्कृति के छ, मैले यति प्रश्न जनतामै छोडिदिन चाहन्छु। किनभने बदलिन त सबै पर्यो नि। मैले सुरुमै सामान्य प्रश्न गरेँ, यो देशको ठुलो खाद्यान्न मगाउनुको कारण घरको पिठो छोड्ने पतञ्जलीको पिठो खाने, गाईको दुध छोड्ने पतञ्जलीको दुध खाने, गाईको घिउ छोड्ने पतञ्जलीको दुध खाने लगायत कतिपय अरू ठग कम्पनीहरू छन् जसले शुद्ध अर्ग्यानिक भनेर बेचिराखेका छन्। हाम्रा जनताले त्यो खाइराखेका छन्। यो मैले जनस्तरको जनचेतनाको र हाम्रो संस्कारको तपाईँ नेताहरूले नेपालमै उत्पादित एउटा टोपी लाउन सक्नुहुन्न। फेरि मैले तपाईँलाई व्यक्तिगत रूपमा भन्दै छैन है, तपाईँलाई म व्यक्तिगत रूपमा भन्दै छैन है। तपाईँहरूले 2-2 लाखका जुत्ता लगाउनुहुन्छ हरूले भन्दैछ है, नेपालको कुनै एउटा प्रडक्ट कम्पनीको जुत्ता त होइन। अनि तपाईँहरूले जनतालाई चाहिँ
बुझेन, तपाईँहरूको स्तरमा सुधार आउन सक्दैन सोचको स्तरमा भने जनताको पनि रातारात आउँछ भन्ने त छैन नि। तपाईँको प्रश्न सार्वभौम प्रश्न हो। बदलिन टुप्पीदेखि नङसम्म पर्छ। सुरुवात आफैबाट गर्नुपर्छ। बदलिन आफू सुरु हुने हो। तपाईँले अहिले मलाई सोध्नुभयो, म छोरीलाई जन्म देऊ भन्ने नारामा व्यवहारसहित काममा लागिरहेको छु। तर यसका लागि मैले 10औं लाख 20औं लाख छोरीहरूको पक्षमा, छोराहरू पनि पक्षमा काम गरे हो नि त। मैले भन्नु खोजेँ व्यक्तिले गरेर हुने कुरा होइन, संस्कृति निर्माण गर्नुपर्छ। तपाईँले भनेको कुरा मासमा परिवर्तन आउनु पर्यो। स्वदेशी नै स्रोतको पनि प्रयोग, सोचको पनि प्रयोग, साधनको पनि प्रयोगको कुरा चाहिँ 3वटा सरकारले नै कार्यान्वयन गरेर जाँदाखेरि, र जनतालाई म अपिल गर्न चाहन्छु, मत दिने बेलामा चरित्रसहितको मान्छे छ कि छैन खोज्ने कि नखोज्ने। मैले यो प्रश्न गर्न पाउन्न? तपाईँलाई सोधेँ, तपाईँ मार्फत जनतालाई सोधेँ, चरित्रसहितको मानिस खोज्ने कि नखोज्ने? त्यो संस्कृति बसाउने। चरित्र ठिक नभएका मानिस राजनीतिमा छन् भन्ने स्पष्ट बोल्नु भएको हो यसको अर्थ। जनताले पुर्याए भन्ने त्यो मैले भनिरहनु पर्छ र? अनि गलत मानिसलाई हामीले नेतृत्व दिइराखेका छौँ। गलत मानिसको नेतृत्वबाट मैले व्यक्तिको कुरा भने होइन, आम प्रवृत्ति। हामी उसको लिडरसिपमा छौँ, म आज नै नेतृत्वमा बताउँछु। छौँ। अनि हामी असल व्यवहारको किन मलाई आशा गर्ने? अहिलेको निर्वाचन प्रणाली नफेर्ने हो भने चुनावदेखि आँगै सिरिङ्ग हुन्छ, काँडा उम्रिन्छ। कति खर्च गर्नुभयो त तपाईँले? मैले राज्यले दिएको नीतिभित्रै रहेर खर्च गरेँ। तपाईँले बढी खर्च गरेको भए पनि कसैले खोजी नीति गर्नेवाला छैन। तपाईँले निर्वाचन आयोगमै गएर भने पनि तपाईँमाथि कारबाही हुँदैन। तर काठमाडौँमा धेरै सरल छ, मैले पहाडी अन्य जिल्लामा भन्दा, तराईमा भन्दा। काठमाडौँमा सोचे जति सरल छ, धेरै सरल छ। तपाईँले भने जति यहाँ पनि खर्च हुन्छ। बागबजारबाट टी सर्ट र टोपी कुन पार्टीका कति निस्किन्थे भन्ने कुरा त सबैले थाहा पाएको। खै यो अलिकति इगो जस्तो भयो। मैले यहाँलाई फेरि विषयमा म तपाईँलाई एउटा प्रश्न मैले क्लियर गर्नुपर्छ। मैले एउटा प्रश्न असल चरित्रका मान्छेहरू मैले 79% देखेको छु। 1-2% एउटा दुईटा घुनका कारणले गर्दा सिङ्गै पिठो काम नभन्दिनलाई म अपिल गर्न चाहन्छु। एउटा दुईटा घुनको कारणले सिङ्गै पिठो नराम्रो भन्ने एउटा दुईटा राम्रा भएर 99% घुन भएको राजनीति त होइन। 99% दुःख नपाउने राजनीति के को होला? तपाईँले सोध्नुपर्छ भने मेरा सन्तानलाई नि सोध्नुहोस्। तपाईँले धेरै पटक आफ्ना छोरीहरूको पनि कुरा ल्याउनु भएको छ। तपाईँका 3 जना छोरी हुनुहुन्छ होइन? हो, छोरा हुनुहुन्न। तिनै हुन्। तपाईँलाई धेरैले त्यसपछि भन्ने प्रश्न छोरा छ कि छैन भन्ने प्रश्न गर्नुहुन्छ भन्ने कुरा हो। तपाईँले भन्नुभयो म छोरी जन्माउनुहोस् है भन्ने अभियानमा लाग्छु। त्यो प्रश्न छोरीलाई जन्म देऊ किन भनेको भ्रूण हत्या गर्ने मेरो प्रश्न अन्तर्राष्ट्रिय समस्या मेरो प्रश्न यो समस्यालाई तपाईँ जतिको नेतालाई छोरा छैन भनेर समाजले घोज्छ नढाँटेर भन्नु होला है। हजुर, तपाईँ जतिको नेतालाई जो सभासद भइसक्यो, यो देशको संविधान लेखिसक्यो, सांसद भइसक्नुभयो, तपाईँलाई छोरी मात्रै छन् छोरा छैनन् भनेर यो समाजले घोज्छ नढाँटेर जवाफ दिनु होला। म तपाईँलाई भनौँ, समाजमा आफ्नो जन्म मुख्य कुरा हो। बाँकी त को जन्मन्छन् या जन्मँदैनन्, सन्तान हुन्छन् कि हुँदैनन्, मूल प्रश्न होइन। मूल प्रश्न होइन नि के जन्मन्छन् भन्ने कुरा प्रकृतिकोलाई नै छोडिदिउँ। मेरो चाहिँ त्यो छ। सङ्ख्या कति भन्ने कुरा चाहिँ हाम्रो देशको जनसङ्ख्याले कति माग्छ, म जनसङ्ख्याले कति माग्छ त्यति हुनुपर्छ भन्ने पक्षमा छु। एक सन्तान नीति ठिक हो या होइन, हाम्रो त्यो देशको जनसङ्ख्याले, किनभने जनसङ्ख्या पनि शक्ति हो नि, स्रोत हो नि। त्यसो भएको हुनाले यसको तपाईँको सिधा प्रश्नमा म के भन्न चाहन्छु भने सन्तान जुन आउँछन् त्यो स्वीकार गरौँ, छोरीलाई जन्म नदिउँ। छानी छोरी मारिने अवस्था संसारभरि छ। चिहानसम्म नै विभेद छ छोरीलाई, जन्मेदेखि चिहानसम्म नै विभेद छ। तपाईँ भन्नुहोस् हिजोको अवस्थामा छोरीलाई सती प्रथाको अवस्था हिजो मात्रै होइन आजसम्म पनि छ। आज पनि थुनिएका छन् छोरीहरू। तपाईँको जस्तै इन्टरभ्यू लिएर बस्न पाएछन् र अरबमा छोरीहरूले म तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई घोच्छ कि गर्दैन म भन्न चाहन्छु। हरेक छोरीहरूको पीडा देखेर त्यसकारणले म प्रश्न गर्दैछु मेरो देशमा र मेरो प्रश्नमा शब्द पनि छ, तपाईँ नढाँटेर भनिदिनुहोस्। म नढाँटी भन्न चाहन्छु, एकदम सिधै प्रश्न। मलाई सन्तान जे भए पनि म उत्तिकै खुसी हुने मान्छे हो। मसँग जे छोरीहरू छन् उनीहरूका बारेमा तपाईँ व्यक्तिगत प्रश्न गर्नुभएको हो भने यति
हर्षित छु, यति खुसी छु, त्यो मेरो परिवार होइन। मेरो आशय तपाईँको छोरीप्रतिको क्यापासिटी क्षमता उहाँहरूको प्रतिको होइन है, समाजलाई मैले समाजले के भन्छ तपाईँले धेरै पटक त्यो पीडा देखाउनु भयो मलाई कुरा गर्दा गर्दै जोड्नु भयो। समाज बदल्नै पर्ने छ, त्यसैले मैले 3टा कुरा बदल्ने कुराको लागि म राजनीति गर्छु। एउटा, गाउँ बदल्न, सहर र गाउँको बिचमा सुविधा बराबरी पुग्ने बदल्ने। अर्को, छोरा र छोरी व्यवहारले सांस्कृतिक हिसाबले अनुभूत नै गरेर बराबरी, त्यस्तो संसार बनाउने, नेपाल मात्रै होइन संसार बनाउने। तेस्रो कुरा, शारीरिक श्रम र मानसिक श्रम बराबरी ठान्ने। हिजो यति बजे, अहिले तपाईँले इन्टरभ्यू लिइरहेको बजे चाहिँ बजेभन्दा 2 घन्टा अगाडि भनेको करिब 2 बजीतिर, करिब 1:15 बजेतिर झ्याडी भन्ने ठाउँ सिन्धुपाल्चोकबाट भीमटारसम्मको सडकको शिलान्यास गरिरहेका थियौँ। मैले साबेल चलाइरहेको थिएँ र मन्त्री युवराज दुलालले डोजरै चलाइरहनु भएको थियो। मेरो त लाइसेन्स थिएन, मैले डोजर चलाउने कुरा होइन, जाने पनि छैन मैले होइन। तर म त साबेल चलाउन पनि कमै जान्दछु, किनभने म काठमाडौँको मान्छे उत्पादन भएको म कोदाली चलाउन राम्रै जान्दछु, साबेल पनि चलाउन त्यति धेरै जान्दिनँ, पढ्दा पनि परेन। तपाईहरु कम्युनिस्ट नेताहरू हुनुहुन्छ, तपाईका नेताहरूले रोपाईको उद्घाटन कहिलेकाहीँ तामासा गरिराख्नु भएको छ, कहिले हिलोमा गएर नेताहरूलाई सँगसँगै सेक्युरिटी गार्ड पनि लिएर जाने। नेपालको नेतालाई आफ्नो साधारण जनताको खेतमा जाँदा सुरक्षाको फोच फक्कड लिएर जानुपर्ने, यस्तो जहाँ 60% भन्दा बढी जनता कृषिमा आधारित छन्, गमलामा डुप्लिकेट प्लास्टिकको फुलमा तपाईँहरूले वातावरण दिवसको उद्घाटन गर्ने, तपाईँहरू कम्युनिस्ट हो। म चाहिँ के लाग्छ भने नि, कर्ण मदन भण्डारी रातो कारमा जानुभएको थियो, भाइ हजुर थापाले ड्राइभ गर्नुभएको थियो भद्रवासमा। त्यहाँ हामीले कार्यकर्ता भेला सामाजिक जनसमुदायसहित थियौँ। तपाईँलाई सुरक्षामा तपाईँले साथी कसको गाडीमा आउनुभयो भनेर जनताले सोधे, स्लिप लेखे, मैले नै उत्तर दिए आओ। भाइ हजुर थापा मित्र भएको हुनाले उहाँले मद्दत गर्न आज मदन भण्डारीले ल्याउनु भएको छ। साइकलै चढेर यहाँ आइपुग्न सक्नुहुन्न थियो, यद्यपि उहाँ सहर बजार हिँड्दा त साइकल पनि चढ्नुहुन्थ्यो, तपाईँले फोटो तस्बिर देख्नु भएको छ। अनि मदन भण्डारीको अहिले जबरजस्ती नारा लगाइराख्नु भएको छ, यद्यपि अरु सिद्धान्तका बारेमा नि कुरा भइराखेको छ। मलाई तपाईँले भन्न दिनु पर्यो। त्यसपछि मैले त्यही भने नेतालाई सुरक्षाको व्यवस्था गर्नुपर्छ, हामीले भन्नुपर्छ भने त्यो आमसभामै कुरा काटेर मभन्दा पछाडि बोल्ने एकजना साथीले यो मदन भण्डारीको दलाली गर्यो भने त्यसको केही महिना पछाडि मदन भण्डारी मारिनुभयो। यदि त्यो बेला सरकार, त्यतिखेर भएको सरकारले विपक्षी दलको नेतालाई, विपक्षी दलको ठुलो व्यक्तित्वलाई सुरक्षित गर्नुपर्छ भनेर गार्ड खटाएको भए, अथवा हाम्रो पार्टीले उहाँकै महासचिवै उहाँ हुनुहुन्थ्यो, सुरक्षा त आफ्नो नै ध्यान दिनुपर्छ भनेर उहाँले थप गार्ड राखिदिनु भएको भए आजको नेपालले यो दुःख भोग्नु पर्दैन होला। मलाई आज गम्भीरतापूर्वक आफ्नो पनि कमी फिल भइरहेछ। यद्यपि मैले त्यो बेला पनि मदन भण्डारीको दलाल भने, मैले त्यो सुने, मलाई त्यो नराम्रो केही पनि लागेन। म आज किन यो भनिरहेको छु भने हाम्रो समाज त यस्तो अचम्मको छ, भाँचनजेल जे गर्नै पर्ने हो गर्न दिँदैन। जब मान्छे हुँदैन किन गरेनौ भनेर हाम्रा नै प्रश्न गर्छन्। म फेरि 13औं दिन मदन भण्डारीको मृत्युको 45 दिन एउटा समारोह थियो, त्यो समारोहमा म बोलिरहेको थिएँ, तिमीले किन जोगाएनौ बचाएनौ भनेर मलाई नै प्रश्न गरे। तर यो समाजसँग तपाईँले सिकिरहनुपर्छ, ठुलो विश्वविद्यालय त समाजै होला नि। त्यसो भएको बेला म गम्भीर भएको होइन। हाम्रो समाजलाई बदल्ने तरिका के त? हामीले थप नयाँ कामहरू पनि गर्नुपर्छ, सांस्कृतिक तयारी पनि गर्नुपर्छ। त्यसैले असल काम गर्नेहरूले एक्लै पनि त्यो च्वाके बालेर हिँड्न तयार हुनुपर्छ। त्यो मैले छोरीलाई जन्म दियो भन्ने यो विषय नेपालको मात्रै विषय होइन, यो संसारको समस्या हो। त्यसैले यो विश्व समस्या हो र विश्व नारा हो। यसको पक्षमा लागिरहँ भन्ने कुरा र मेरो निजी कुरा होइन यो। तर यो अभियानको पक्षमा तपाईँ त पक्कै हुनुहुन्छ। तपाईँले के गर्नुभयो त भनेर मलाई सोध्नुभयो भने, म जब संविधान सभामा थिएँ त्यही मुद्दा मैले बनाएँ, मुद्दा उठाएको थिएँ र संविधान बनाइरहेको पक्ष म राज्य व्यवस्था समितिको एकजना सदस्य थिएँ। जब हामीले दल सम्बन्धी कानुन ल्यायौँ, निर्वाचन सम्बन्धी कानुन ल्यायौँ, त्यहाँ मैले एउटा प्रस्ताव राखेँ। त्यो के राखेँ भने, म जस्तो अरूले पनि राख्नुभयो, थ्रेसहोल्डको कुरा 5% थ्रेसहोल्ड चाहिन्छ,
पार्टीलाई व्यवस्थित गर्नको लागि निर्वाचनमा खर्च दिने प्रणाली राज्यले बसाउनुपर्छ र आर्थिक त्यो प्रणालीलाई टाइट गर्नुपर्छ। त्यसपछि महिलालाई समान सहभागिताका लागि 2 जना उपाध्यक्षको व्यवस्था गरौँ। 1 जना महिला नै जुनसुकै पार्टीले महिला नै उठाउनु पर्ने र त्यसपछि चाहिँ प्रमुख र उपप्रमुख अर्कोमा चाहिँ महिला पुरुष दुवैले प्रतिस्पर्धा गर्न पाउने एउटा मैले प्रस्ताव राखेँ। त्यो प्रस्तावमा घनघोर छलफल भयो र संविधान बनिरहेको बखत संविधान बनिरहेको बखत पनि घनघोर के छलफल भयो भने लिङ्ग पहिचान गरेर भ्रूण हत्या गर्ने कुरा मानव अधिकारका हिसाबले मौलिक हकमा राखिनुपर्छ भनेर मैले 4 दिनसम्मको छलफलमा बहसमा राखिएको छ होइन? अन्तमा त्यो पहिलो ड्राफ्टमा त्यो पास भयो। तपाईँले धारा 43 को 2 मा तपाईँ हेर्नुहोला। तर अन्तिम ड्राफ्ट मैले पास गराउन पाइनँ र त्यो नपाएको कुरालाई म जीवनभर मुद्दाकै रूपमा उठाइरहन चाहन्छु। यद्यपि कानुनमा व्यवस्था छ तर संविधानमै सम्बोधन गर्नु पर्थ्यो भन्ने मेरो भनाइ हो। कानुनी रूपले पूर्णतः बन्देज गरेको छ तर अनुगमन गर्नु होला। दोस्रो कुरा चाहिँ आम महिलाहरूले निर्वाचित हुने अवस्था प्रमुख या उपप्रमुख मध्ये 1 अनिवार्य अनि वडा समितिमा चाहिँ दलित नि महिला सहितको महिला नै निर्वाचन हुन्छ नि। यसले यहाँले संविधानको कुरा अलि बढी ल्याइराख्नु भएको छ। त्यसो हो भने बागमती प्रदेशमा मन्त्रीमण्डलमा 33% महिला छन् सरकारमा। कुरा त तपाईले धेरै जनतासँग मैले भोट माग्न जाँदा जे कुराको प्रतिबद्धता गरेको थिएँ नि त्यो मैले पुरा गर्नको लागि संविधान सभामा खेलेको भूमिका र राज्य व्यवस्था संहिता आफूले खेलेको भूमिकामा मलाई खुसी नै लागेको छ। र तपाईँले जे अन्तिम प्रश्न गर्नुभयो अहिले जे प्रश्न गरिरहनु भएको छ नि यो मन्त्रीमण्डलमा महिलाको सहभागिता अनिवार्य छ। यो हास्यास्पद होइन? तपाईँले संविधानको भएको छ भन्ने बेला लेख्यौँ भनेर त्यसलाई एउटा विश्वको उत्कृष्ट संविधानको रूपमा व्याख्या गरिराख्नु भएको छ अनि जहाँ तपाईँहरू ल्याउनु पर्ने हो उहाँ आफै कोटामा भरिपूर्ण भएर बसिराख्नु भएको छ। तपाईँहरू नै भन्नुहुन्छ यसका मूल संवाहक हौ हामी। पुग हो या नपुग हो भन्ने कुराको मैले भनिरहनु पर्दैन। यो पुरा गर्नुपर्दछ। पुरा गर्ने काम तपाईँ आफै हट्न तयार हुनुहुन्छ? हुन्न। यो चाहिँ यसो मैले तपाईँले मलाई आज म हट्न तयार छु भनेर भनाउनु भएन नि। मैले केही सपना जे कामका लागि जनताले मलाई निर्वाचित गर्नुभएको छ। बागमती प्रदेशमा राजनीति गर्ने महिलाहरूका राष्ट्रलाई लिएर कुनै सपनै छैनन् यसको अर्थ। बागमती प्रदेश सरकारले गर्नै पर्ने काममा मलाई जे उत्तरदायित्व जे जिम्मेवारी मुख्यमन्त्रीले दिनुभएको छ त्यो मैले पुरा गर्नुपर्छ। पार्टीले दिएको छ त्यो पुरा गर्नुपर्छ। पार्टीले पनि सोच बनाएको छ, मुख्यमन्त्रीज्यूले पनि सोच बनाएको छ। यो अपूर्णताको पूर्णता भएको खबर तपाईँले पाउनुहुन्छ अवश्य। 5 वर्षमा 26 महिना बाँकी छ। अब मुख्यमन्त्रीज्यूले महिला पनि मन्त्रीमण्डलमा राख्नुपर्छ है भन्ने सोच बनाउनु भएको रहेछ। यो धेरै ठुलो परिवर्तनको कुरा हो मेरो विचारमा। सबैले बुझ्नु होला। अन्त्यमा छौँ। यस्तै कुराहरू तपाईँहरू मिठो बोलेर जनतालाई पानीबाट वञ्चित, सिँचाइबाट वञ्चित खाटाखुल्टी भएका सडकमा हिँड्न लगाउने। आज बिहानको समाचारमा छ छोरी पेटमा छ भनेर श्रीमतीको पेटै काटिदियो भन्ने एउटा कति दर्दनाक समाचार छ। तपाईँहरू जेन्डरको लागि लडिराखेका छौँ भन्नुहुन्छ, पहिरोको लागि तटबन्ध भन्नुहुन्छ, बस्ती सार्नुहोस् भन्दै दर्जनौँ घर, सयौँ मानिसहरू 253-60 जति सङ्ख्यामा मरिसके बाढीबाट। कोरोनाको 411 छ आजसम्म। अनि पुरा र काम कहाँ छ? तपाईँले भनेका केही प्रश्नहरू यी खालका प्रतिनिधि घटनाहरू सूर्यचन्द्र रहेसम्म पनि कतै न कतै त घट्न सक्छन्। म एउटा भन्न चाहन्छु, अस्ति मात्रै अमेरिकामा एकजना कालो अनुहारका थिए, छालाका थिए। उनको श्रीमती वरिपरि घुमी नमारा भनिरहेकी थिइन्। उनलाई पनि नमारा भनिरहेको थिए तर प्रहरीले नै कचाक खुचुक पारे नि। यो यहाँहरुको सबभन्दा ठुलो जवाफ सुन यस्तो घटना गलत कुरा कतै नै देखेर होइन यस्ता कतै घटनाहरू हुन्छन्। यसमा दुःख लागेको छ मलाई। विश्वभरि नै त्यस्तो हुन मिल्दैन, हुन दिनु हुँदैन। यो दिशामै लाग्नुपर्छ। तर तपाईले मलाई प्रश्न गर्नुभएको मध्ये हाम्रो बागमती प्रदेश सरकारले सीमितताका बावजुद पनि हाम्रा जे प्रयासहरू सुरु गरेका छौँ, सुरुङ युगमा नै मुलुकलाई अगाडि लानको लागि अन्तर्राष्ट्रिय बोलपत्रको तयारीको क्रममा हामीले भर्खरै मात्रै अन्तर्राष्ट्रिय बोलपत्र परामर्शदाता छनौटको लागि गरेका छौँ। अब सुरुङ निर्माणको बिल्ड एन्ड
डिजाइन एन्ड बिल्डको पद्धतिबाट अगाडि बढाउन चाहन्छौँ। यातायातमा सुधारका लागि डिजिटलाइजेसनको क्रमको तयारीमा छौँ। खानेपानीको क्षेत्रमा परिवर्तनको प्रयासमा छौँ। ढुङ्गेधाराहरू 1300-1400 वर्ष अगाडिदेखि चल्दै आएका गुठी प्रथाबाट चल्दै आएका रहेछन्। यस्ता खोजी गर्दाखेरि 23 ठाउँमा राजकुलाहरू रहेछन्। सतह सिँचाइको कुरा, लिफ्ट सिँचाइको कुरा, खानेपानीको कुरा, आवासका कुरा, यी सबै कुरालाई एकैचोटि पुरा हुन्छ म भन्दिनँ। तर केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार भएर जनताकै पहल कदमी सहित नेपाली मौलिकताको विकासमा बागमती प्रदेश सरकार खरो ढङ्गले उत्रिन्छ, उभिरहेको छ। तपाईँहरूले मद्दत गरिरहनुपर्छ। समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फुयालसँग। उहाँ संविधान सभाको सदस्य समेत हुनुहुन्छ र बागमती प्रदेशले भौतिक पूर्वाधारका विषयमा कति काम गरेको छ, खास गरी सिँचाइमा, सडकमा, खानेपानीमा लगायतका क्षेत्रमा जनताको स्तर कति माथि उठ्न सकेको छ, प्रदेशले ल्याएका योजनाहरू के छन् र आगामी दिनमा प्रदेश सरकारले कसरी काम कारबाही गरिरहेको छ। संघीयतामा मुलुक गइसकेपछि तिनै तहको सरकारले काम गरिरहँदा पनि कतिपय ठाउँमा तालमेल नमिलेका गुनासाहरू छन् र काम पनि एकले अर्काको कामलाई हस्तक्षेप गरेको वा त्यसको अनरसिप लिन खोजेको पनि देखिएको छ। र यस्ता विषयमा समेत केन्द्रित रहेर आज हामीले देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।